भयो फेरि अर्को एउटा हाल्नु झ्याममा हाल्नु भयो ल फेरि झ्याममा हाल्ने बेसरी हाल्नु हाल्नु अब कपसित गरेर लाइन तान्नु माथिबाट ठिक छ ल डन फेरि अर्को ल बिस्तारै माथि लाइन गुड ठिक छ बिस्तारै मिक्सिङ गर्नु बिस्तारै गुड फेरि फेरि अर्को अब माथिबाट लाइन हान्नु ठिक छ हाल्नु त्यसरी नै गुड ल अब लाइन ठिक छ ल फेरि एउटा कप उल्ट्याउनु झ्याममा हाल्नु ल माथिबाट लाइन बस बिस्तारै ल पातलो छ एकदमै बिस्तारै हाल्नु भयो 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 फेरि हालिरहनु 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 अनि माथिबाट बिस्तारै लाइन तान्नु गुड बिस्तारै बिस्तारै गुड ल ठिक छ र फेरि अर्को फेरि एउटा ल माथिबाट लाइन तान्नु बिस्तारै गुड फेरि अर्को हाल्नु हाल्नु गुड ल फेरि अर्को ल माथिबाट लाइन अलिक कप पोल्टी गरेर हाल्नुपर्छ ल नभए सुरुको टाँसिन्छ ल बिस्तारै गुड ल भयो ल फेरि अर्को फेरि अर्को फेरि छेउतिर हाल्नु धेरै उता हाल्नु है कि फेरि ल लाइन हान्नु बिस्तारै भयो ल फेरि ल अब छेउतिर हाल्नु त अलिकति अलिकति हजुर झ्याममा हाल्नु गुड ल लाइन हान्नु अब के भयो मेरो गुड ल भयो ल फेरि अर्को छेउमा झ्याममा हाल्नु बेसरी गुड ल माथिबाट लाइन सही हान्नु ल मोटो फेरि अर्को माथिबाट लाइन तान्नु बिस्तारै उच्चबाट गुड सही हान्नु ल गुड ठिक छ हाल्नु हाल्नु के होइन हाल्नु झ्याममा हाल्नु ल लाइन हाल्नु
ल फेरि अर्को छेउमा ल लाइन बस भयो डन ल सुरु गर्नु बिस्तारै टक्क हाल्ने गड ल फेरि अर्को फेरि एउटा हाल्नु मजाले ठिक छ ल माथि एउटा लाइन तान्नु बिस्तारै बिस्तारै फेरि अर्को हाल्नु त्यो ल माथिबाट स्ट्रेट लाइन बिस्तारै गुड बिस्तारै गुड फेरि अर्को गुड फेरि एउटा त्यसरी हाल्नु झ्याममा हाल्नु मजाले हालिरहनु ल ठिक छ अब माथि उठाउने स्ट्रेट लाइन तान्नु गुड ल बिस्तारै गुड भयो ल फेरि एउटा ल फेरि एउटा हाल्नु मजाले हाल्नु ठिक छ अब उठाएर लाइन माथिबाट बिस्तारै गुड ल फेरि अर्को एउटा झ्याममा हाल्नु त्यसरी नै बिस्तारै हाल्नु हालिरहनु अब माथि उठाएर लाइन ठिक छ बिस्तारै गुड फेरि भयो ल फेरि एउटा कप उल्ट्याउनु पऱ्यो कप उल्टेन अहिले तपाईँको ल माथिबाट लाइन हान्नु फेरि एउटा झ्याममा हाल्नु फेरि अर्को माथिबाट लाइन हान्नु बिस्तारै मिक्सिङ गर्नु बिस्तारै ल बनाउनु टक्कसँग सेन्टरमा बिस्तारै हाल्नु गड ल फेरि अर्को हाल्नु मजाले झ्याममा हाल्नु गड ल अब छेउमा पनि त्यसरी नै हाल्नु झ्याम्पा हाल्नु अझै हाल्नु ल अब माथि उठाएर लाइन तान्नु गड ल बिस्तारै भयो फेरि अर्को अब छेउमा हाल्नु ल भयो छेउमा हाल्नु झ्याममा हाल्नु ल माथिबाट लाइन हान्नु बिस्तारै भयो ल फेरि एउटा हाल्नु भयो फेरि एउटा त्यसरी नै अलि पछाडि ठिक छ ल हाल्नु मजाले हाल्नु भयो अब माथि उठाएर है लाइन चाहिँ बस हेर्नु त माथि उठाएर हान्दा कस्तो मजाले लाइन काट्छ ल टक्क बिस्तारै गुड भयो ल फेरि अर्को ल फेरि एउटा अलि पछाडि झ्याममा हाल्नु त हो अब माथि उठाएर लाइन तान्नु है अलि माथिबाट बस अनि ठिक छ अलि
बिस्तारै ल भयो बिस्तारै ल फेरि अर्को हाल्नु हो अब सुरुको नि हाल्नु झ्याममा हाल्नु सुरुको चाहिँ भयो अब लाइन हाल्नु हाल्नु ल भयो फेरि अर्को भयो छेउमा हाल्नु ल छेउमा अझै हो त्यहाँ झ्याममा हाल्नु त झ्याममा हाल्नु बेसरी हाल्नु न भयो भयो नसोर्नु सोर्ने होइन माथिबाट लाइन के भयो बिस्तारै बिस्तारै गुड भयो फेरि त्यसरी नै गुड ल फेरि अर्को हाल्नु गुड हाल्नु ठेल्नु गुड ल माथिबाट लाइन तान्नु अब गुड ठिक छ ल बिस्तारै है भयो ल फेरि हाल्नु केही छैन ठिक छ हाल्नु ल फेरि अर्को छेउमा हालिरहनु ल माथिबाट लाइन तान्नु बिस्तारै गुड बिस्तारै बिस्तारै अझै ल भयो ल ट्याक्क सेन्टरमा पोर गर्ने गर्नु हाल्नु गुड ल फेरि अर्को हाल्नु मजाले हाल्नु झ्याममा हाल्नु अलिक बेसरी हाल्नु पऱ्यो ल फेरि झ्याममा हाल्नु त बेसरी खनाउनु त हो अब लाइन हाल्नु माथिबाट गङ्गो भयो ल सेन्टरमा बिस्तारै गुड ल फेरि अर्को ल फेरि एउटा झ्याममा हाल्नु गुड ल माथि उठाएर स्ट्रेट लाइन बस ल ठिक छ बिस्तारै ल सेन्टरमा बिस्तारै हाल्नु गुड भयो ल फेरि अर्को गुड फेरि एउटा हाल्नु मजाले हाल्नु ल भयो अब माथिबाट बिस्तारै लाइन काट्नु ल बस